अमेरिका ने रगत बनाइसक्यो ब्लड बनाइसक्यो है यहाँ नजिकैको भारतले मान्छे मर्नै नहुने गरी एक खालको अनुसन्धान पनि हुँदैछ मान्छे कहिले मर्ने गरी भनेर पनि अनुसन्धान गर्दैछ त्यो त बिगे भेद हो सर त्यो सबै भेद हो वेदलाई विज्ञान भनेर नबुझ्नु गलत भयो के सर हामीले वेदलाई धर्ममा लग्यौँ वेद धर्म होइन वेद विज्ञान हो है एक अर्को कुरा तपाईँको यी नजिकै हाम्रो छिमेकी मुलुक भारतले चाहिँ तपाईँको अन्तरिक्षमा यान पठाइसक्यो हामी नेपालमा चाहिँ युवा खारीमा पठाउँछौँ र नागेत्र पारेर झन्डा हल्ला गाडी लिएर हिँड्छौँ अनि खालि धर्मको कुरा गर्छौँ होइन गाई र गोरुको मात्रै कुरा गर्छौँ बाख्राको कुरा गर्छौँ यस्तो घटिया काम गरेर हुन्छ यो के गर्दैछौँ हामी देशलाई कता लाँदैछौँ राजनीति चलखेल हो धर्ममा राजनीति हुँदैन हजुर धर्ममा राजनीति हुँदैन हिन्दू राष्ट्र कायम गर भनेर भन्छ हिन्दू भनेको कहीँ शब्दै छैन त्यो कायम गर भन्छ के भने फेरि सनातनी भन्दैछन् त वैदिक सनातन हिन्दू सनातन भनेको के प्रश्न पार्नु पर्यो नि हजुर के हो सनातन भने धर्म भनेकै सत्य बोल्नु हो जसले सत्य वचन बोल्छ त्यही धर्म हो बुझ्नुभयो धर्म भनेको जीवन जिउने मार्ग हो कसैको धर्मलाई अपमान गर्नु हुँदैन होइन सबको धर्म समान हो यहाँ यो बुद्ध जन्मेको देश हो हिन्दू त बुद्धभन्दा धेरै पछि हो बुद्ध नै हिन्दू हो के सर यसरी बुझ्नुहोस् तपाईँ बुद्ध नै हिन्दू हो बुझ्नुभयो पशुपतिको मन्दिर म तपाईँलाई एउटा प्रश्नको जवाब दिनु त मलाई कुन चाहिँ बाहुनले बनाएको मन्दिर छ नेपालमा एउटा मन्दिर दिनुको नाम भन्नुहोस् त यहाँ राजाले राजा हुन्छु नै भनेको छैन राजावादी भन्छ राजावादी भएको भए कुन राजा खोज्या हो बाजे राजा खोज्या कि नाति राजा खोज्या हो बाजे राजा खोज्यो कि नाति राजा खोज्यो त्यसो भए रापरपाको यो कस्तो राजसंस्था खोज्यो त्यसो भए रापरपाले गरिरहेको आन्दोलन छ ल ठिक छ ल राजा आए ल राजा ल्याए राजा चाहिए यिनीहरू उफ्रिनै पर्दैन राजनीति दलले नै ल्याउँछ हजुर यिनीहरूले ल्याउनै पर्दैन देश समृद्ध नेपाल अहिले एक थरीले त्यही भन्या त हो के भन्यो त्यही भन्या त हो तपाईँले भने जस्तै त सबै धर्मको सम्मान गरौँ हामीले पुज्दै आएको चिजलाई नखाइदिनुहोस् भन्या हो त मधेससँगै सिंगै देशलाई भारतमा घसिदिनुहोस् न अनि यो नेपाल देश भूगोलमा होइन गुगलमा सर्च गर्नु पर्छ तपाईँलाई गुलाम बनाउने ब्रिटिसले त सकेन नेपाललाई के सक्नुहुन्छ तपाईँले संसारलाई थाहा छ नेपालीहरूले लड्न छोडेको बिर्सेको छैन नमस्कार अनि हार्दिक स्वागत छ आज पनि हामीसँग डाक्टर हिरालाल भुजेल हुनुहुन्छ जो आफैमा एउटा कृषि विज्ञ जडीबुटी को विज्ञता उहाँसँग छ त्यो सँगसँगै नेपाली कम्युनिस्ट आन्दोलनको एकजना सशक्त योद्धा पनि हो र एकजना संस्कृतिविद पनि भन्दा उहाँलाई फरक पर्दैन किनकि उहाँले विभिन्न शास्त्रको अध्ययन गर्नुभएको छ विभिन्न संस्कृतिको अध्ययन गर्नुभएको छ उहाँसँग आज हामी छोटो मिठो बहस गर्न जाँदैछौँ डाक्टर भुजेल यहाँलाई हार्दिक स्वागत छ हस् नमस्कार धन्यवाद हजुर पछिल्लो समय देशमा जुन धार्मिक गतिविधि जो अलिकति अराजक टाइपको भयो भनेर टिका टिप्पणीहरू भइरहेको छ तपाईँले कसरी हेर्नु भएको छ तपाईँ त एकजना संस्कृतविद पनि हो विभिन्न धर्म ग्रन्थ संस्कृतिको अध्ययन गरेको एउटा अध्येता पनि हो म त्यस्तो विज्ञता त हासिल गरेको छैन त्यसरी भन्नु त म आफू भन्दिनँ म त एउटा केवल भुइँ मान्छे हो जसले जे जे भने पनि म आफूलाई त्यस्तो ठुलो ठान्दिनँ तपाईँले सोधेको प्रश्न चाहिँ के हो भने नि नेपालमा वा भारतमा यो विश्वमा धर्म मान्ने मान्छे कहीँ पनि छैन र म पनि धर्म मान्दिनँ धर्म मान्ने काहीँ पनि छैन छैन विश्वमा धर्म भनेकै छैन के भनेर भन्दा तपाईँले हो देशमा इस्लाम इसाई क्रिश्चियन तपाईँको हिन्दू बुद्धिज्म हो कोही अब सुन्नु न धर्म गर्ने भनेको धारण गर्ने हो क्या हजुरको जीवन जिउने एउटा मार्ग हो अब कसैले हिन्दू भन्ला कसैले वैष्णवी भन्ला कसैले क्रिश्चियन भन्ला कसैले बुद्धिस्ट भन्ला कसैले के भन्ला त्यो आफ्नो व्याख्या गर्ने तरिका भयो कुरा बुझ्नुभयो भएन अब विश्व कहाँ पुगिसक्यो अमेरिकाले ब्लड बनाइसक्यो बुझ्नुभयो अमेरिकाले ब्लड बनाइसक्यो अस्ट्रेलियाले चाहिँ त्यस्तै
मान्छे जीवित बनाउने यन्त्रहरू बनाइसक्यो हैन, मान्छे मृत्यु हुने यन्त्रहरू बनाइसक्यो। हामी चाहिँ खालि धर्म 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 के भने धर्म भने के लुट्न खोजेको धर्म, म हिन्दू धर्म भन्छ। हिन्दू धर्म भनेको कुनै पनि वेद तपाईँको 18 पुराण स्मृति कहीँ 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 उल्लेखित छैन हिन्दू धर्म भनेर, नम्बर एक। नम्बर दुई, धर्म गर्ने मान्छे विश्वमा छैन। धर्म गर्ने भनेको मान्छेले के चाहन्छ, कुन इच्छा लाग्छ, त्यो जीवन जिउने एउटा मार्ग हो, त्यो धारण गर्ने वस्तु भए एक। अब रह्यो कुरा यो नेपालमा धार्मिक गतिविधि जुन अराजक टाइपले हुँदैछ नि, तपाईको काट्ने पिट्ने खुडा हान्ने हामी यो गर्दै छौ सो गर्ने भन्ने, अब त्यसमा तपाईको धारणा के? मैले बुझेँ सर, यो वेदलाई हामीले विज्ञान हो भनेर बुझेनौ। वेद चाहिँ बाहुनको मात्रै हो भनेर लगाएको छैन, त्यो बाहुनको बाहुनको दोष पनि छैन, छेत्रीको दोष पनि छैन, आदिवासी जनजातिको दोष पनि छैन कि हजुरको। यो राजनीतिक रङ्ग चढ्यो, धर्ममा राजनीतिक रङ्ग चढेपछि यी यी कुराहरू भएका हुन् तपाईँको, बुझ्नुभयो कि भएन? यो संविधानै दोषी, शास्त्रगत कुराहरू शास्त्रमा के छ कस्तो छ भन्ने कुरा एउटा रह्यो हजुर हजुर, तर मान्छेले व्यवहार तह के देखाइरहेको छ भन्ने मेन हो नि त। तपाईँलाई म एउटा कुरा भनौँ, धर्म ठुलो कि कानुन ठुलो? दुवै ठुलो नि। धर्म ठुलो कि कानुन ठुलो? दुवै ठुलो। दुवै कसरी ठुलो हुन्छ? कानुनले, राज्यले कानुन बनायो। तपाईँ मान्छे, तपाईँ एकदमै धर्म गर्ने मान्छे होइन, राम राम कृष्ण कृष्ण भन्ने अनि सुहाइन चाहिँ चारो राख्ने, या यो धर्म? राम राम सीताराम भन्ने अनि तपाईँको खुना लिएर चाहिँ जुलुस गर्ने, या यो धर्म? अनि भगवान्कै तपाईँको 1600 गोपिनी थिए अनि त्यो हो। अहि मैले के भने, धर्म भनेकै सत्य बोल्नु हो, जसले सत्य वचन बोल्छ त्यही धर्म हो, बुझ्नुभयो? धर्म भनेको जीवन जिउने मार्ग हो, कसैको धर्मलाई अपमान गर्नु हुँदैन होइन, सबको धर्म समान हो, देश समृद्ध नेपाल एक थरीले त्यही भने त हो। के भने हो? त्यही भने त हो, तपाईँले भने जस्तै सबै धर्मको सम्मान गरौँ, हामीले पुज्दै आएको चिजलाई नखाइदिनुहोस् भने हो त। के नखाइदिनुहोस् भने? गोरु गाई। गोरु कुन गाई नखा भने? गाई चाहिँ कुन नखा भने? जो हामीले पुज्दैछौँ त्यो। कुन कुन चाहिँ गाई पुज्नुहुन्छ तपाईँ? चार खुट्टे। चार खुट्टे गाई सबै हुन्छ? चौरी गाई पनि चार खुट्टे हो, गौरी गाई पनि चार खुट्टे हो होइन, हरियाणा बी भन्ने गाई पनि चार खुट्टे हो होइन, तिनवटा सिङ्गमाको गाई पनि छ त्यो पनि चारै खुट्टे हो होइन, अनि तपाईँको होलिस्टेन गाई पनि छ त्यो पनि चारै खुट्टे हो, सिङ भएको गाई हो कि सिङ नभएको गाई हो, चाहिँ प्रजातिको गाई हो भनेर त्यो संविधानले तोकिदिनु पर्दैन? कुन चाहिँ गाई हो त होइन? गाई अहिलेको गाई त तुम्मा खाएको हुन्छ होइन, पहिलाको गाई मार्नु हुँदैन, गाई मार्नु हुँदैन पाप लाग्छ, अनि बाख्रो मार्नु हुन्छ, भैँसी मार्नु हुन्छ होइन। तपाईँले अघि भने चाहिँ जस्तो राष्ट्रिय जनावर गाई भनिसकेपछि कुन प्रजातिको गाई भने तोक्नु पर्थ्यो भने, तोक्नु पर्छ कुन चाहिँ, चौरी गाई हो कि, अब सुन्नुहोस् है, चौरी गाई हो कि गौरी गाई हो कि होइन, हरियाणा बी भन्ने गाई हो कि होलिस्टेन गाई हो कि, जस्तो डाफे भनेर चरीको नाम तोकियो नि त्यस्तै यहाँ पनि तोकिनु पर्थ्यो नि त। चरा त धेरै प्रजातिका छन् नि होइन, यसले त संस्कृतिहरू बोकेर आएको छ हजुर, गाईले त। तपाईँ गाई हेर्नुहोस्, मैले गाई, यो अलिकति तपाईँको लजिक अलि तगडा रूपमा आयो होइन, गाई राष्ट्रिय जनावर हो भने गाईको पनि प्रजाति तोकिदिनु पर्थ्यो भन्ने हो। अब सुन्नु न, प्रजाति तोकिदिएको भएदेखि यो चाहिँ गाई खानु हुँदैन भन्ने थाहा हुन्थ्यो नि त। यो संविधान दोषी हो, बाहुनको दोष पनि होइन, छेत्रीको दोष पनि होइन, यो चल खेल गर्न बनाएको संविधान, यो नेपाली जनताको संविधान होइन, यो भारतले बनाएको संविधान, म नेपालको यो आन्दोलन केही टुकडीले चलाएको आन्दोलन हो होइन। अब धर्म मान्छु भन्छ तरबार खुन लिएर जान्छ होइन, हाम धर्म मानिने तरबार खुन लिएर जान्छ, त्यो त परशुरामले जसरी धर्म नाश हुँदाखेरि खुडा उठाए त्यसरी हामी पनि उठाउँछौँ। अब सुन्नुहोस्, अब सुन्नु नि त, बुझ्न चाहिँ के पर्यो भने, यसलाई द्वन्द्वमा लानु हुँदैन, जातीय युद्धतिर जानु हुँदैन होइन, धर्म निरपेक्ष राष्ट्र भइसकेपछि कि तपाईँले हिजो पहिला नै चाहिँ हिन्दू धर्म कायम गर्नुपर्थ्यो जुन पञ्चायती कालमा थियो, त्यो त हामीले गरेनौँ, त्यो नगरेपछि हामीले नेपालको संविधानले के गर्यो भने, गाई राष्ट्रिय जनावर भनेर मान्यो, अनि गाई राष्ट्रिय जनावर चाहिँ
मात्रै हो हैन गाई तयार छ गोरु तयार छ हामी नेपालको संस्कार छ गाई पूजा गर्ने कुकुर तयार पनि छ कुकुर पूजा छ हैन तपाईले छोटो भन्नुभयो कुरा त लामै हुन्छ हेर्नुस् कुकुरको 28 गुण हुन्छ र कुकुर पूजा गरे है कागले सन्देश ल्याउँछ अनि काग पूजा गरेको हैन नेपालीको संस्कार तपाईको संस्कृति त यस्तो हो कि प्रकृतिमा भएका सबै जीव जन्तु मानवको पूजा गर्ने सम्मान गर्ने सर कुरा यही नै हो यो मनुस्मृतिले जात तपाई हामीले सभ्यता हरायौं के यो तपाईको गाईकोमा हुन्छ है म पहिले गाईकै सिद्धौ न है कुन गाई भनेर संविधानले तोकेन गाई भन्दियो कुन गाई घरपालुवा गाई हो कि सानो हो त सानो घरपालुवा गाईको चाहिँ त्यो गोबरै बसाउँछ हेर्नुस् त्यसले घर लिपेपछि कति राम्रो हुन्छ अब तपाईको त्यो सानो गाईको गोबर के बन्द रहेछ भन्ने कुरा सुन्नुस् है या तपाईको यो पहिलाका विद्वानहरूले विद्वानहरूले चाहिँ तपाईको त्यो गाईको गोबर छ नि त्यो गाईको गोबर चाहिँ तपाई आगोमा पोल्नुस् र ढिकीमा कुटेको चामल त्यहाँ हाल्नुस् र गाईकै घिउले चाहिँ तपाई त्यहाँ त्यो धुवाँ उत्पादन हुन्छ इथुलिन भन्ने हुन्छ है इथुलिन अक्साइड भन्ने एउटा आउँछ पेपोरियन डिहाइड भन्ने आउँछ ग्यास उत्पादन हुन्छ होइन त्यो ग्यास चाहिँ केमा प्रयोग हुन्छ जस्तो तपाईँको इथुलिन भन्ने ग्यास चाहिँ तपाईँको अपरेसन थिएटरमा 90 हुँदैन त्यो डाक्टरलाई थाहै छैन अनि सेतो कोट लाएर होइन म डाक्टर हुँ भन्छ के खालको डाक्टर हो त्यति पनि थाहा हुँदैन एक अर्को यो गाईकै गोबरबाट बनियो होइन अब अर्को भन्नुहोस् पहिला पहिलाका ती जुन अब तपाईँको पहिला पहिलाका विज्ञ होइन जो वेद वेदान्त ऋषि मुनिहरूले तपाईँको त होम गर्थे नि होम किन गरेको थाहा छ त्यो गाईको गोबरमा ठेट भाषामा गुइँठा भनिन्छ त्यसमा तपाईँको त्यो गाईको गोबर अनि तपाईँको ढिकीमा कुटेको चामल अनि तपाईँको त्यही गाईको घिउ हालेपछि तपाईँको के चाहिँ पेपोरियम भन्ने पेपोरियम डिआई भन्ने ग्यास उत्पादन हुन्छ र आकाशबाट पानी पार्थ्यो त्यसले कस्तो छ हेर्नुहोस् त विधि वेद विज्ञान थियो हो गाईको आविष्कार थियो गाईको महत्त्व भएरै पो राष्ट्रिय जनावर राख्यो नि त महत्त्व त अहिलेको गाई होइन नि सर हो त्यो चाहिँ भएर तोकिदिनु पर्यो भनेको बुझ्नुभयो जस्तो चौधरी गाई यो परा जस्तो खमतरी बस्नेत खुलाल बस्नेतहरूले त्यो चौरी गाईको त्यो चम्बर लिएर हेर्दारे मस्ट भन्छ त्यो गाईको पुच्छर चाहिँ के नमारिकन आयो त कसरी आयो त्यो पुच्छर मरेको पनि हुनसक्छ त सुन्नु न हो त्यसै भएर बुद्धले के भनेको थाहा छ तिमी मासु खाऊ मारेर नखाऊ मरेपछि खाऊ भनेर भनेको मरेपछि मासु खाऊ ए त्यसो भए चाहिँ जनजातिहरूले भनेको गाई गोरु मरेपछि मात्रै खान पाउने भन्ने हो सुन्नु न त्यो उनीहरूले भनेको होइन त्यो त्यसलाई हिंसाको रूपमा हेरियो त्यो सत्य वचन थियो के थियो भने बुद्धको बुद्धले नै रोक्या हो पहिला बाहुनले गाई खान्थ्यो अनि बुद्धले नै रोके यो गर्नु हुँदैन भनेर बुद्धले नै रोपेको यो जुन खानु हुँदैन भनेर बुद्धले नै रोकेका हुन् होइन त्योभन्दा पहिला 2000 गाई काटेर बाहुनले नै भोज लाएको इतिहास पाइन्छ होइन इन्द्र भगवान्लाई खुसी पार्न भनेर इन्द्र भगवान्लाई खुसी पार्न त्यो बेलाको संस्कारै त्यही थियो क्या होइन अब हामी परिवर्तन हुँदै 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 आइसक्यौँ त अहिले मैले भने नि अमेरिकाले चाहिँ रगत बनाइसक्यो ब्लड बनाइसक्यो है यहाँ नजिकैको भारतले मान्छे मर्नै नहुने गरी एक खालको त्यो त वेद हो सर त्यो सबै वेद हो बुझ्नुभयो वेद भनेको विज्ञान हो क्या वेदलाई विज्ञान भनेर नबुझ्नु गलत भयो क्या सर हामीले वेदलाई धर्ममा लग्यौँ वेद धर्म होइन वेद विज्ञान हो है एक अर्को कुरा तपाईँको यी नजिकै हाम्रो छिमेकी मुलुक भारतले चाहिँ तपाईँको अन्तरिक्षमा यान पठाइसक्यो हामी नेपालमा चाहिँ युवा खारीमा पठाउँछौँ र नागेत्र पारेर झन्ड हल्ला गाडी लिएर हिँड्छौँ अनि खालि धर्मको कुरा गर्छौँ होइन गाई र गोरुको मात्रै कुरा गर्छौँ बाख्राको कुरा गर्छौँ यस्तो घटिया काम गरेर हुन्छ यो के गर्दैछौँ हामी कता लाँदैछौँ के हो अब यो राष्ट्रिय जनावर गाई र गोरुको विषय जुन आयो अहिले पनि पूर्वतिर फेरि कता झापातिर फेरि खाएको भन्ने एउटा भिडियो आइरहेको छ भाइरल भएर हो
होइन सर, म त यो त झन्झन चर्किँदैछ के हो सर। सर म के भन्छु भने नि, यो संविधानको दोष हो। त्यो गाई काटेर खानेको, भैँसी काटेर खाने, राँगो काटेर खाने, बाख्रो काटेर खाने, त्यतातिर नजाउँ न सर। हामी अब सभ्य समाज निर्माण गरौँ। तर त्यतातिर नजाउँ भन्दा भन्दै पनि तपाईँको काठमाडौँमै हेर्नुहोस् त, मान्छेहरू तपाईँको युवाहरूलाई समाहित गराएर आन्दोलनहरू गराउने त्यस्ता खालका सोसियल मिडियामा त्यस्ता खालका चर्चाहरू गराउने। त्यही भएर तपाईँहरू जस्तो विज्ञ मान्छे, तपाईँ संस्कृति अध्येता, वेद विज्ञान तपाईँले पढेको मान्छे, तपाईँहरूले प्रश्न पारिदिनुहोस् भन्ने हो। मैले भने तपाईँलाई प्रश्न पारि त मैले, ओके, गाईलाई कुन गाई भनेर संविधानले तोकिदिनु पर्यो? घर पालो भयो, घर पालो वा गाई भनेर भन्देऊ न, सक्यो होइन? होइन, जसरी चरा मध्ये डाफेला राष्ट्रिय डाफेला भने जस्तो कि त्यो तोकिदेऊ, होइन फुल मध्ये जसरी लाली गुराँसले भन्छ, लाली गुराँस फुल पनि हजार हजार प्रकारका छन्। मेरो त प्रश्न भनाइ हो गाईलाई राष्ट्रिय, तपाईँको लजिक लजिकमा तर्कमा चाहिँ दम छ। सुन्नुहोस्, म त के भन्छु भने नि, म त के भन्छु भने, यो देशमा एक सिङ्गे गैरालाई राष्ट्रिय जनावर मानौँ, जो संसारबाट लोप भइसक्यो, हाम्रो यहाँ मात्रै छ, होइन यहाँ मात्रै छ, संसारमा लोप भइसक्यो, र गाईलाई औद्योगिकरण गरौँ, होइन? गाईलाई पूजा गर्ने पूजा पनि गर्छ, होइन? न गाईलाई पूजा म पनि गर्छु हजुर, म एकदमै, म यी जति पनि गाईको विरोध गरिरहेछन् नि, गाईको नाममा धर्मको लुट मचाइरहेछन् नि, यी मान्छेले गाईलाई एक डोको घाँस काटेर हालेका छैनन्, त्यत्तिकै विरोधमा विरोध गरेको मात्रै हो, बुझ्नुभयो? एक रोको घाँस काटेर हालेको छ नि, यी सबैले एक रोको घाँस पनि काटेर हालेको छैन। डेरीबाट दुध ल्यायो खायो, यहाँ माइती घरमा गाई छ, गाई पाल्ने किसान त गाईलाई स्याहार गर्ने किसान त गाउँमा होला नि, होइन र? उनीहरूलाई मतलबै छैन, उनीहरूलाई मतलबै छैन। यो सबै राजनीति हुँदैछ भन्ने हो, यो राजनीति चलखेल हो, धर्ममा राजनीति हुँदैन हजुर, धर्ममा राजनीति हुँदैन। हिन्दू राष्ट्र कायम गर भनेर भन्छ, हिन्दू भनेको काहीँ शब्दै छैन, त्यो कायम गर भन्छ के भने, फेरि सनातनी भन्दैछन् त, वैदिक सनातन, हिन्दू सनातन भनेको के, प्रश्न पार्नु पर्यो नि हजुर, के हो सनातन भने? परापूर्व कालदेखि चलेको, सबैलाई बराबर हो। यहाँ यो बुद्ध जन्मेको देश हो, हिन्दू त बुद्धभन्दा धेरै पछि हो, बुद्ध नै हिन्दू हो के सर, यसरी बुझ्नुहोस् तपाईँ, बुद्ध नै हिन्दू हो, बुझ्नुभयो? पशुपतिको मन्दिर, म तपाईँलाई एउटा प्रश्नको जवाब दिनु त, मलाई कुन चाहिँ बाहुनले बनाएको मन्दिर छ नेपालमा, एउटा मन्दिर दिनुको नाम भन्नुहोस् त। यो संस्कृति त यहाँ नेपालमा बाहुन आउनुभन्दा पहिल्यै यहाँको नेवारले चाहिँ त्यो संस्कृत पढेको थिए, मगरले परेको थियो, राईले परेको थियो, तपाईँको नेवारले परेको थियो, आफ्नै लिपि छ। अब सुन्नु, लिपि होइन सर, त्यो वेदै हो, संस्कृतै हो, लिपि होइन। सबले कुरा गर त्यो भन्दाखेरि पारुआङ सुन्नीमा, पारुआङ शिव, सुन्नीमा पार्वती, होइन? सबैले मानेको छ। यहाँ भयो चाहिँ के भने सर, मगर सभ्यता थियो, जातमा लगियो, किराँत सभ्यता थियो, जातमा लगियो, तामाङ सभ्यता थियो, जातमा लगियो, नेवा सभ्यता थियो, जातमा विभाजन गरियो र राज्य सञ्चालन गरियो, र तपाईँ हामी चाहिँ विभाजित भयौँ, होइन? एकता सङ्घर्ष रूपान्तरण हुन जरुरी छ, बुझ्नुभयो? अब अहिलेको गाईले तुम्बा खान्छ, पहिलाको गाईले जरीबुटी खाएर खाएको घाँस मात्रै खान्थ्यो र शुद्ध गोब्र्याउँथ्यो, त्यसले दिशा गर्दाखेरि मगमग बसाउँथ्यो, बुझ्नुभयो? त्यस्तो हो नि डाक्टर भुजेल, हामी अन्त्यतिर छौँ, छोटो मिठो बुलेटमा चाहिँ दर्शकहरूले यो विषयमा चाहिँ जानकारी पाउन् भन्ने हाम्रो उद्देश्य हो, तपाईँले कुरा राखिसक्नु भएको छ। अन्त्यतिर अहिले रापरपा जुन राजनीतिक दल छ एउटा, उसले चाहिँ तपाईँको यही विषयलाई, धरानको विषयलाई लिएर, गौ रक्षाको नाम लिएर तपाईँको देशव्यापी रूपमा आन्दोलन गरिरहेको छ। म ठिक छ, उहाँले धेरै राम्रो काम गर्नुभएछ, यदि गरेको भए यो रापरपा काङ्ग्रेस एमाले कोही पनि नभन्नुहोस् न, तपाईँ हामी सबै हिन्दू धर्म मान्छौँ के, मान्छौँ नि,
मान्छौ नि हिन्दू म हिन्दू पनि मान्छु बुद्ध नि मान्छु हैन म क्रिश्चियनी हिन्दू कसैको धर्मलाई अपमान गर्नु हुँदैन के सर हिन्दू मान्ने हिन्दू मानोस् बुद्ध मान्ने बुद्ध मानोस् अरू के मान्छ आफ्नो खुसीले मानोस् म चाहिँ कुनै धर्म मान्दिनँ म कर्म गर्छु मानव सेवा गर्छु हैन तपाईँको धर्म भनेको सत्य बोल्ने धर्म हो असत्य बोल्ने अनि धर्म गर्ने बुझ्नु असत्य बोल्ने अनि धर्म गर्ने यो गलत छ यो कुनै टुकरीले चलाएको हो होइन राजनीतिमा धर्म हुँदैन हजुरको त्यसो भए रापरपाले जुन यो गौरक्षाको अभियानमा जुन आन्दोलन गरिरहेको छ कतिवटा गाईले चाहिँ रक्षा गराएको छ देखाउँछ त मलाई कहाँ गराएको छ एक्लोको घाँस काटेर रापरपाको मान्छेले हालेको छ घरमा सबै फन्डामेन्टल हो बुझ्नुभयो सबै फन्डामेन्टल हो यहाँ राजाले राजा हुन्छु नै भनेको छैन राजावादी भन्छ राजावादी भएको भए कुन राजा खोज्या हो बाजे राजा खोज्या कि नाति राजा खोज्या हो बाजे राजा खोज्यो कि नाति राजा खोज्यो त्यसो भए रापरपाको यो कस्तो राजसंस्था खोज्यो रापरपाको खै क्लियर त्यसो भए रापरपाले गरिरहेको आन्दोलन चाहिँ ल ठिक छ ल राजा आए ल राजा ल्याए राजा चाहिए यिनीहरू उफ्रिनै पर्दैन राजनीति दलले नै ल्याउँछ हजुर यिनीहरूले ल्याउनै पर्दैन राजनीति दलले नै ल्याउँछ नि राजा यदि चाह्यो भने त्यसो भए रापरपाहरूले भनिरहेको चाहिँ हिन्दूवादी राजावादीको जुन आन्दोलन छ हिन्दू भनेकै छैन के सर कुनै पनि शब्दकोशमा हिन्दू भन्ने पाउनुहुन्न तपाईँले म ठोकेर भनिदिन्छु वेदमा पाउनुहुन्न होइन कुनै स्मृति ग्रन्थहरूमा पाउनुहुन्न तपाईँको यो मैले भने नि त्यो त कुनै पनि धर्ममा छैन नि जस्तो तपाईँको त्रिपिटकमा काहीँ बुद्ध धर्म भन्ने छ त बुद्धले चाहिँ के भनेछन् भने नि होइन होइन त्यो त्रिपिटकमा चाहिँ धार्मिक ग्रन्थ हो नि त त्यस्तै तपाईँको क्रिस्चियनहरूको बाइबलमा चाहिँ सर क्रिस्चियन धर्म भनेर त लेखा छैन त्रिपिटकमा त बाहुनले गाई खान्छ भनेर लेखेको छ यो नखानु भनेर रोकेको छ त्रिपिटकले त काटमार गर्नु हुँदैन भनेर रोकेको छ सोमरस होइन गौबलि होइन पशुबलि भनेर लेखेकै छ हजुर नसाका कुराहरू हो व्यभिचार चोरी हत्या लुट होइन यो रोक्नुपर्छ भनेर ठुलो चोरी डकैती भयो अनि त्यो त्यहाँ भोज गर्दाखेरि हजारौँ हजार गाई होइन गाई घोडा च्याङ्रा होइन यस्तो चाहिँ त्यो यज्ञ गरे यज्ञ गर्दाखेरि बुद्धले चाहिँ यो काम गर्नु हुँदैन भनेर रोकेको छन् त्रिपिटकमा त हजुर त्यो मैले बोलिरहनु पर्दैन ठिक छ मैले तपाईँलाई अन्तिम क्वेसन के गरेको थिएँ भने रापरपाले जुन खालको धरानको काण्डलाई ल्याएर जुन देशव्यापी रूपमा आन्दोलन गरिरहेको छ त्यो गोरुको मासु खाने भनेर जसले लाइभ गरे ती व्यक्तिहरूलाई चाहिँ कारवाही नहुँदासम्म र त्यहाँ मन्दिरको छेउमा बनेको चर्चलाई नहटाउँदासम्म हाम्रो आन्दोलन रोकिँदैन भन्छन् त्यो सुन्नु न सर यो जसले त्यो तपाईँलाई म यो प्रश्न किन गर्दैछु भने तपाईँले प्रत्येक धर्म संस्कार यो देशको संस्कृति लोक सङ्गीतदेखि लिएर यहाँको जडीबुटीदेखि लिएर यहाँका पशु पक्षीदेखि गरेको व्यक्ति भएको भएर म भनिहालौँ है राई एक थरी राई जातिले बाख्रा र खसीको मासु खाँदैन खाँदैन र उसले काट्दै काट्दैन उसले पूजा गर्छ भने अब के उसको संस्कृति हामीले खाद्य प्रभुत्वमा जानु पर्यो क्या खाद्य प्रभुत्वमा जानु पर्यो कसैको संविधानले के लेख्छ भने कसैको संस्कृति धर्म संस्कृतिको जगेर्ना गर्दै है भनेर भनेको छ नि त लिम्बू जातिले चाहिँ गोरु पितृको पूजा गर्दाखेरि गोरुको गाईको त्यो सिङ लगेर पितृको त्यो सब जहाँ रा ऊ गरेको छ नि त्यहाँ चाहिँ चढाउनु पर्छ उसले अब गर्ने के त त्यस्तै लिम्बू जातिको चेम्जुङ बाजा गाईको छाला नभई बस्दैन के भन्नुहुन्छ त अब के अनि हिन्दू पछि आएको हिन्दूले चाहिँ होइन अनि यहाँ कब्जा गर्न खोज्ने यो त एक्लै अर्कालाई चाहिँ पाखा लाउन खोजेको जस्तो भयो होइन मगर जातिमै पनि तपाईँको कतिपय सुगर नखाने पनि हुँदो रहेछन् आदिवासी जनजाति धेरै छन् मासु नखाने तपाईँको धेरै छन् कति तामाङ जातिहरूले मासु जस्तो लामाहरूले मासु खान्छ त खाँदैन हत्यै गर्दैन खाँदैन होइन अब आर्य फरक जाति हो खस फरक जाति हो गिरी पुरी भारती दशनामी फरक फरक जाति हो जबसम्म क्षेत्रीहरूले हाम्रो खरसाङ राज्य होइन बाहुनले एउटै संविधानमा राख्यो सबैभन्दा पीडित त क्षेत्रीहरू हो बुझ्नुभयो क्षेत्रीहरू एकदम पीडित भएको छ किनभने उनीहरूको कोटा छैन क्या है बरु दलितको कोटा छ आदिवासीको कोटा छ होइन क्षेत्रीहरूको कोटा खै तर उनीहरू त त्यो खस आर्यमै खुसी छन् उनीहरू त्यहीँ खुसी भयो है त्यो
उनीहरूले बुझेन, उसको राज्य छ भन्ने कुरै बुझेन, खसको छुट्टै क्लस्टर चाहियो भने छैन, उनीहरू त्यो बुझेन क्या, अब बुझ्दैछन्, अब बुझ्दैछन्, खस आन्दोलन उठिरहेको छ, यो चाहिँ यो धेरै चोटि तपाईँसँग हामी यो खस आन्दोलन र मस्टो धर्मका विषयमा पनि तपाईँले अध्ययन गर्नु भएको छ, मस्टो धर्म नै धर्म हो, मस्टो भनेको प्रकृति पूजक हो, प्रकृति मस्टो भनेकै धर्म हो, हामी त्यो विषयमा तपाईँसँग छुट्टै बहस गरौँला, यो आजको जुन राष्ट्रिय जनावरको विषयमा लगायत विषयमा आफ्नो धारणा राखिदिनु भयो डाक्टर भुजेल, यहाँलाई धेरै धेरै धन्यवाद। हस् नमस्कार हजुर, तपाईँले पनि मलाई सानो थोरै समय भए पनि मौका दिनुभएकोमा हजुर आम दर्शकहरूमा केही गल्ती भए माफ पाऊँ भन्दै फेरि पनि बिदा हुन्छु। हस् नमस्कार नमस्कार नमस्कार। Oh, oh, oh.